त्यसको अर्थ के त्यति धेरै धरती माताले तपाईँले देखिछन् अब तपाईँ भित्र गरे त हेर्दाखेरि आज मलाई सबभन्दा यहाँ दुःख लागेको कुरो त्यही हो हाम्रो रहेको माटो हाम्रो त्यो रहर हालेर कसरी हेर्दाखेरि कसरी मनले हाम्रो त कहाँ कृषि पढ्ने भन्ने एउटा तपाईँको नाम केही त्यहाँ केही छ त्यो खडी छ सैलाजा दिदीको तपाईँ भेजन गर्ने यहाँ त्यसले गर्दाखेरि मतलब अलिकति छुचो पनि कुरा गर्छ अलिक कृषि पण्डित व्यक्तिले आज के भयो स्विजरल्यान्डमा बिहानभरि बाबुले चाहिँ त्यो घडी बनाउँछ सबभन्दा स्विस घडी सब संसारको सबभन्दा राम्रो घडी मानिन्छ र ती घडीकै बारेमा पढाइ हुन्छ क्लासमा पनि स्विजरल्यान्डको दोस्रो पेसा टुरिज्म टुरिज्मकै बारेमा पढाइ हुन्छ स्कुलमा पनि हाम्रा के यति पुग्ने भर्खर पनि पहिले सोध्ने विपद छैन त्यो सोध्नु मलाई 49 वर्ष लाग्यो अहिले आसम खालि त्यसैले तपाईँ पनि आउनुभयो कि एस्कार प्लस टुरी प्लस दिसर काम छैन त्यसैले म कोदालै खान्छु भने आउनु आएको छ भने तर कोदालो खानुपर्छ तपाईँले यही कुटो नहुनाले वा एउटा बाख्रालाई सुन्दा घाँसमा गएको छ बाख्राको पाखामा पनि गाईको बाख्रामा पनि तपाईँ आउने त्यो लाइफ स्टाइल पढ्न भनेपछि अब कहाँ र कुरा आउँदाखेरि तपाईँको सबभन्दा पहिलो कुरा हाम्रो व्यवहार र थ्योरी र प्र्याक्टिस पनि मेरो कारणहरू मान्छे अब कमजोर त्यसैले सैलाजा दिदीको इज्जत राख्ने उहाँको लागि सम्झिने मेमोरियल पनि भएछ अहिले सैलाजा आजका मेमोरियल उहाँको मेमोरियल भइरह्यो नि हो नि त कृषिलाई उहाँले प्राथमिकता दिएर सुधार गरेको छ भने हामीले कृषिका नाममा